समाचारपाटी.com सूचना प्रवाहको बलियो आधार। संविधानमा आवश्यक हेरफेर र परिमार्जन गरिनेछ भनेर क्याबिनेटले नै डिसिजन गरेको सन्दर्भमा यो त जगजाहेरै छ। त्यहाँदेखि ओलीजी अथवा प्रधानमन्त्री बाधक हो भन्ने कुरा सत्य होइन। आजको राजनीतिक परिस्थितिको आवश्यकता एउटा सरकार चाहिँ जानेर अर्को सरकार आउने चाहिँ त्यो आवश्यकता हुँदै होइन। यति बेलाको नेपालको आवश्यकता भनेको राष्ट्रिय सहमतिकै आवश्यकता हो। हामीले त यो सरकार गठन गर्ने बेलामा पनि निकै जोड गरेर अझ मैले त त्यति बेला प्रमुख प्रतिपक्षी हुँदा हाम्रो पुरै जोड नेपाली कङ्ग्रेस समेत सरकारमा सहभागी हुनुपर्छ र एउटा राष्ट्रिय सरकारको स्थिति बन्नुपर्छ। संविधान निर्माण हामी जसरी सहमतिबाट गऱ्यौँ त्यसरी नै अब सरकार सञ्चालन र संविधान कार्यान्वयनको लागि आउने चुनौतीहरूको सामना या नाकाबन्दीसँग सम्बन्धित समस्याहरूको समाधानको लागि पनि राष्ट्रिय सरकार आवश्यक छ भनेर अन्तिम समयसम्म हामीले भनेकै हो। अहिले पनि हामीलाई के लाग्छ भने नेपाली कङ्ग्रेस र मधेसी मोर्चा समेत समझदारी बनाएर सरकारमा आउनुपर्छ र एउटा राष्ट्रिय सरकारको स्वरूप दिनुपर्छ। अहिले भूकम्पबाट भएको क्षतिको पुनर्निर्माणको सन्दर्भमा पनि राष्ट्रिय सहमति आवश्यक छ। संविधान कार्यान्वयनको निम्ति थुप्रै ऐन कानुनहरू बनाउनु पर्नेछ, त्यसको निम्ति पनि राष्ट्रिय सहमति जरुरी छ। भन्नुभयो अहिले सबै राष्ट्रिय शक्तिहरू एक हुनुपर्छ, राजनीतिक दलहरू एक हुनुपर्छ, मैले अघि नै त्यसको बारेमा प्रश्न पारि नै सकेँ। अब पार्टी एकता सम्बन्धी माओवादीहरूको बिचमा, किनभने अहिलेसम्म आउँदा एउटा कुरा के पुष्टि भएन भने माओवादीको विभाजन जहाँ जहाँ भयो त्यो विभाजनको औचित्य चाहिँ पुष्टि भएन। बरु के पुष्टि भयो भने विभाजन हुनु गल्ती भयो भन्ने पुष्टि भयो क्या। त्यो कसैको मनोगत कुरा होइन, कसैको आग्रह पूर्वाग्रहको कुरा होइन, वस्तुगत रूपले नै त्यो औचित्य पुष्टि भएन। जब विभाजनको औचित्य पुष्टि हुँदैन भने चाहिँ एकताको आवश्यकता स्वतः पुष्टि हुन्छ। त्यहाँ एकता अहिलेको वस्तुगत आवश्यकता हो। सबै माओवादी धाराहरू एक ठाउँमा केन्द्रित हुनु चाहिँ अहिले राष्ट्रको हितमा पनि छ, परिवर्तनका मुद्दाहरूको हितमा पनि छ, शान्ति स्थिरता र विकासको पनि हितमा छ भन्ने लागेर हामी त्यतातिर पहल गरिराखेका छौँ।